नमस्कार। आदरणीय मुख्य अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका सभापतिज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै एकाडेमिसियन, टुरिज्म प्रोफेसनल, एक्सपर्ट र यस समारोहमा पार्टिसिपेट गर्ने विभिन्न कलेजका विद्यार्थीहरू, मलाई एउटा सानो जिम्मेवारी दिएको छ। So which is focus on hospitality education Nepal. So I have prepared short presentation. मलाई विश्वास छ कि यस प्रेजेन्टेसनले हाम्रो आजको विषयवस्तुलाई छलफलको लागि ऊर्जा दिनेछ। सो यसलाई धेरै इनडेप्थ रिसर्च गरेको चाहिँ होइन, तैपनि म यहाँहरू अगाडि प्रस्तुत गर्न चाहन्छु। अलिकति रुगाखोकी लागेको हुनाले अलिकति स्वरमा तलमाथि हुन सक्छ। सो आई वान्ट टु स्टार्ट विथ द इस्टाब्लिसमेन्ट अफ HMTCC. That was Hotel Management and Tourism Training Center. Now this is known as NATHM. That was started in 1972. So I am also one of the product of this NATHM, HMTCC. So I have done 1 year. I have done 1 year culinary course from the institution in 1983 to 84. And also, मैले जुन होटलमा काम गरेको थिएँ, हामीसँगै काम गर्ने म्यानेजर सर पनि हामीसँगै हुनुहुन्छ यहाँ, हाम्रो भरत जोशी सर। मैले उहाँसँग कुनै होटलमा सँगै काम गर्ने मौका पनि पाएको थिएँ। र विदाउट डिले, सो आई वान्ट टु गिभ सम इन्फर्मेसन। मैले भने इनडेप्थ छैन होला, रिसर्च छैन होला, तैपनि सर्ट प्रेजेन्टेसन। Initially, that HMTC has operated this kind of very short type of courses, basic courses, but for that time, that courses were very, very popular. किनभने ह्युमन रिसोर्सको धेरै सर्टेज थियो नेपालमा। मास्टर डिग्रीको त कुरै छोड्यौँ, ब्याचलर डिग्री कोर्स पनि थिएन नेपालमा, र यो कोर्सहरू एकदमै पपुलर, नेपालमा मात्रै होइन अब्रोड उत्तिकै पपुलर थिए। यो 1990 को दशकदेखि जुन त्यति बेला गभर्मेन्टले अर्गनाइज गरेको प्रोग्राम थियो भने त्यसपछि प्राइभेटाइजेसनको अलिकति भनौँ तपाईँको प्रजातन्त्रको रिस्टोरेसन पछि अथवा चाहिँ 2047 पछि प्राइभेट सेक्टर पनि हस्पिटालिटी एजुकेसनमा आएका छन् र उहाँहरूले पनि तपाईँको सर्ट टर्म कोर्सहरू सञ्चालन गर्दै आएको देखिन्छ। यसले काम गरिन्छ। सँगसँगै सिटिभिटीले पनि भोकेसनल कोर्सहरू सञ्चालन गरेका छ र आफूले सञ्चालन गर्ने भन्दा पनि सिटिभिटीले एफिलिएसन दिएर अरू प्राइभेट अर्गनाइजेसनहरू सञ्चालन गर्दै आएका छन्। सँगसँगै HSCB अहिले परीक्षा बोर्ड भनिन्छ, यसले पनि यसलाई हस्पिटालिटी एजुकेसन नभनौँ है, म्यानेजमेन्ट स्ट्रिममा 11-12 ग्रेडमा र होटल म्यानेजमेन्ट र ट्राभल टुरिज्म म्यानेजमेन्ट कोर्सहरू इन्ट्रोड्युस गरेको छ 100 फुल मार्क्सको। यसलाई चाहिँ फुल्ली प्रोफेसनल कोर्स नभनौँ होइन, त्यही पनि अवेरनेस कोर्स, यो पनि हाम्रै फिल्डको कोर्स भयो। 1999 को दशकपछि अभियसली we NATHM and also the Pokhara College have started bachelor degree, initially 3 years program, affiliated to Tribhuvan City as well Pokhara University. सँगसँगै यहाँबाट ब्याचलर डिग्रीको कोर्सहरू नेपालमा सुरु हुन्छन्। त्योभन्दा अगाडि ब्याचलर नभनौँ डिप्लोमा लेभलको कोर्स गरेर धेरै प्रोफेसनलहरू इन्डियाबाट र अब्रोड अथवा युरोपबाट आउनु भएको छ नेपालमा। र यसपछि हामी कहाँ आफै ब्याचलर डिग्री कोर्स सञ्चालन गर्न थालेका छौँ हामीले। र अहिले ती कोर्सहरू धेरै 4 वर्षे भएको छन्, सबै नभनौँ है। मोस्ट अफ द युनिभर्सिटी एफिलिएटेड कोर्स आर दे बिकेम 4 years। त्यसपछि त्रिभुवन युनिभर्सिटी
र पोखरा पूर्वाञ्चल युनिभर्सिटीले मास्टर डिग्रीको कोर्सहरू अब एक्चुअली अब डेट नहुन पनि सक्छ। अब मेरो विचारमा त्यही 2003देखि मास्टर डिग्रीको कोर्सहरू सञ्चालन पनि गरेका छन् यो फिल्डमा। र अब यसमा फरक के छ भन्दाखेरि इनिसियल्ली द्याट कोर्सेस बेसिकली बेसिक कोर्सेस वर डिजाइन टु मिट टु develop or to provide the basic level skill human resources for the industry. Bachelor degree were developed to provide the senior level staff to the industry. र मास्टर डिग्रीको चाहिँ अलिकति अब्जेक्टिभ्स धेरै क्लियर चाहिँ देखिँदैन। साइड बाई साइड लार्ज होटल like 4-star, 5-star hotels, including Annapurna, सँगसँगै तपाईँ Solti. So they have also done their industrial courses, basic level to supervisor level. यो अलिक क्रिटिकल हुन सक्छ। हाम्रो एजुकेसन मोडल that is focused on theory based म भन्छु in comparison with the European courses. किन भन्दाखेरि हाम्रो कोर्सेसहरू मोस्ट अफ द कोर्सेस आर एफिलिएटेड टु युनिभर्सिटिज। त्यस कारणले हामीले त फलो गर्नै पर्छ। युरोपियन कोर्सेसहरूमा के देखिन्छ भने प्रोफेसनल कोर्सहरूमा एभ्री अल्टरनेट सेमिस्टर दे सेन्ड देयर स्टुडेन्ट टु द इन्डस्ट्री। त्यस कारणले मोर प्र्याक्टिकल एप्रोच हामी कहाँ अलिकति कम देखिन्छ। इन्टर्नसिप 3 years 4 years जुन कोर्सहरू छन् हायर डिप्लोमा bachelor courses, they have 1 year internship courses. This is 6 month travel tourism for 4 years travel tourism course. अब अहिले टेन्टेटिभ है मेरो हिसाबमा अथवा मैले सर्वे गरे अनुसार 54 होटल म्यानेजमेन्ट इन्स्टिट्युसन who run bachelor or higher degree courses. Few like around 5 institutions for travel tourism bachelor courses, few for master degree courses, and the many private institutions. They have been doing basic short-term training courses. Around 6,000 for a bachelor of higher degree, another 6,000 for basic level courses. We produce annually around 12,000 basically human resources in our country. Nepalese hospitality industry could not accommodate all the candidates for industry. And internship लाई हामीले व्यवस्थित हाम्रो कन्ट्रीमा गर्न सक्यौँ न हैन यो हामी कहाँ जगजाहेर भएको कुरो हो so that Nepalese students are preferred by foreigners. Obviously they like our students and this is the main attraction of studying hospitality courses in Nepal, either to travel tourism or hotel management. मेरो अध्ययनमा हुन सक्छ यहाँहरुसँग सहमत नहुनु हैन नहुन सकिन्छ यो कुरा त्यस्तै स्टुडेन्ट सेलेक्समा यो चाहिँ होटल टाइप यो टुरिज्म टाइप अलिक भन्न सकेका छैनौँ हामीले हैन यो चाहिँ के हुन्छ भने अरु स्ट्रिममा बीबीए तिर अथवा बीआईएम तिर अरु साइन्स तिर फ्याकल्टी तिर त्यहाँ सबै गइसकेपछि बाँकी रहेका सबै सोर्सर हामीले पढाउने गरेका छौं त्यसकारणले all candidate may not be that particular professional so that some are not actually a par in the industry so that they cannot sellable my view. त्यस्तै टिचिङ पेथोडोलोजी अलिकति कन्भेन्सनल टाइप हो कि डाइरेक्ट एप्रोच हो कि which is called in management authoritarian theory and behaviorism always teacher center टिचरले चिकन चिल्लीमा चिली पाउडर हाल्यो भने हुन्छ भनेपछि हुन्छ हैन देयर इज नो रिसर्च हैन त्यसकारणले भनेको मतलब दिस इज द प्रोफेसनल कोर्स so we need to have like a cognitivism theory and also constructivism मेरो विचारमा अलिकति बढी
व्यवहारिजम र तपाईँको अथोरिटारियन टाइप हो कि भन्ने मलाई लागेको छ। अब यो प्र्याक्टिकल ल्याबको कुरा गर्दाखेरि अब सबै नहुनसक्छ त। मोस्ट अफ द इन्स्टिट्युसन ह्याभ अलिकति आउटडेटेड टाइप मोडल अथवा ओल्ड मोडल ल्याब्स, सो द्याट वी क्यान नट मिट द टार्गेट निड अफ द इन्डस्ट्री, त्यो हुनसक्छ। कोर्स कन्टेन्ट वी अलवेज फोकस अन बिजनेस हस्पिटालिटी, तर हस्पिटालिटी बिजनेस हस्पिटालिटी मात्रै होइन है, अ पार्ट लाइक डाइमेन्सन अफ हस्पिटालिटी, सोसियल कल्चर हस्पिटालिटी, प्राइभेट हस्पिटालिटी, बिजनेस हस्पिटालिटी। अनि हामी राइट एन्ड सर्भिस र लेफ्ट एन्ड सर्भिसको मात्रै कुरा गर्ने, हामी त्यो मात्रै ठुल्ठुलो कुरा गर्ने, ग्रेटिङ र उसको मात्रै। तर हाम्रो कल्चर हाम्रो मात्रै नभनौँ होइन, अलिकति तपाईँको यो कल्चरल कोर्सहरू, सोसियल कोर्सहरू, सोसियलाइजेसन पनि दिनुपर्छ कि भन्ने मेरो मान्यता छ। त्यस्तै इन आवर कोर्सेस देयर आर सम एरियाज may be lacking like entrepreneurship, research based education, case study based education are less prioritized. यसले गर्दाखेरि यो दिन अलिक बढी दिन सक्यो भने हाम्रो कोर्सहरू अलिकति मोर इन्टरेक्टिभ अथवा हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हामीले अलिकति प्रोफेसनल बनाउन सक्छौँ कि भन्ने मेरो ओपिनियन हो। त्यस्तै वी आर ल्याकिङ इन प्रोभाइडिङ basically the generic skill to our students. Generic skill means, in my view, are like communication skill, leadership skill. So this kind of skills are lacking in our students. Technical skills are appreciated so that we can sell our student in any countries. अहिलेसम्म हाम्रो विद्यार्थीहरू हामीले जे जति सिकाएका छौँ त्यसमा हामी खुसी नै छौँ, 100% नहोला तर वी आर सेटिस्फाइड। अनि इमोसनल इन्टेलिजेन्स एन्ड पर्सनल क्वालिटी मे बी विक, सेल्फ अवेरनेस, सेल्फ मोटिभेटेड यस्तो खालको बनाउन सक्यौँ कि हाम्रो विद्यार्थीहरूलाई पर्सनल स्किल दिन सकेन कि पर्सनल क्वालिटी, जबको भ्याकेन्सी त निक्ल्यो, दे डोन्ट नो हाउ टु राइट एप्लिकेसन, दे डोन्ट नो हाउ टु प्रिपेयर देयर सिभी, हाउ टु फेस इन्टरभ्यू। यो पर्सनल क्वालिटी पनि अलिकति बढिदिनुपर्छ कि भन्ने मेरो भ्यू छ। अलिक क्रिटिकल हुनसक्छ यो। र यो अलिकति फाइनल्ली त्यो अलिक च्यालेन्जेसहरू पनि छ हामी कहाँ भनेर मैले देखाउन खोजेको। एउटा कुरो त जगजाहेरै छ, इम्प्लोएबिलिटी फ्रेमवर्कमा हामी जहिले पनि केमा जान्छौँ भने डिग्री कम्पिटेन्स, अनि त्यसले गर्दाखेरि अब यहाँ यतातिर अर्को डिग्री कम्पिटेन्स चाहिँ फेस गर्नुपर्ने हुन्छ, त्यो भनेको युनियनाइजेसन है। हुनसक्छ धेर थोर होइन, पहिलाभन्दा थोर पनि हुनसक्छ यसको होइन। त्यस्तै तपाईँको लोवर स्यालेरी एट इन्ट्री लेभल होइन। अब यो इन्डस्ट्रीको सर म्याडम पनि हुनुहुन्छ यसमा, त्योभन्दा पनि देयर नो एनी स्पेसिफाई स्यालेरी स्केल फर द सर्टेन लेभल डिग्री। 3 महिने ट्रेनिङ गरेर वेटर भए पनि सेम स्यालेरी, ब्याचलर डिग्री गरे पनि सेम, मास्टर डिग्री गरे पनि सेम, डिप्लोमा गरे पनि सेम होइन। मेरो विचारमा मैले जुन तपाईँको फाइन्डिङ गरेँ त्यसको आधारमा मैले भनेको। त्यस्तै ल्याक अफ इन्फर्मेसन रिगार्डिङ अपर्च्युनिटी, ट्राभल टुरिज्म इन्डस्ट्री अर होटल इन्डस्ट्री, एयरलाइन्स, हाम्रो विद्यार्थीले थाहै पाउँदैन। कति बेला भ्याकेन्सी निक्लिन्छ, कतिले कहाँ हुन्छ के हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले यो अलिकति क्लियर भएको छैन। हाई कम्पिटिसन एट इन्ट्री लेभल, अभियसली वी प्रोड्युस अराउन्ड 12,000 एन्ड देयर भेरी लिमिटेड सिट्स आर अभाइलेबल फर द इम्प्लोइमेन्ट होइन। थोरै सिट्स भएपछि अभियसली हाई कम्पिटिसन त भइ नै हाल्छ। इन्फ्लुएन्स अफ पोलिटिकल पार्टिज फर इम्प्लोइमेन्ट, यो त अन्त पनि होला, अरू कन्ट्रीमा पनि होला, तर हामी कहाँ पनि विद्यमान छ मैले भन्नु खोजेको हो। Increased turnover of employee and brain drain due to attraction of the overseas employment among the youth and fresh graduate. त्यसपछि कहाँ जाने? So they have to go abroad, obviously. त्यो छ scenario. Then limited seats are available for employment. So I have
presented, very short presentation. मेरो बिचबाट यसैले चाहिँ यो डिस्कसनको लागि केही एउटा विषय दिनेछ भन्ने खाले मैले चाहेको छु र if there is any gap between industry and education institution, so we have to discuss on that very in depth र के त हाम्रो एजुकेसन सिस्टम अहिलेसम्मको यसैमा कन्टिन्यू जाने हो कि यसमा कुनै हामी सिफ्ट चाहन्छौँ भन्दै मैले छोटो प्रेजेन्टेसन यहाँ राखेँ। यसको लागि सुनिदिनु भएकोमा धन्यवाद।